हाई नमस्ते खानाका पारखीहरूलाई अर्चनास नेपाली किचनमा स्वागत छ। आउनुहोस् आज मैले यहाँहरूको लागि आउँदै गरेको माता तीर्थ औँसी स्पेशल गुलाब जामुनको रेसिपी लिएर आएको छु। यहाँले यो गुलाब जामुन बनाएर अवश्य यसपटकको माता तीर्थ औँसीमा आफ्ना आमाहरूलाई खुवाउनु होला। यो बनाउनको लागि यहाँले यो भिडियोलाई स्किप नगरी हेर्नु होला, अनि मात्रै हाम्रो गुलाब जामुन राम्रो बन्नेछ। र गुलाब जामुन बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्, जसमा मैले यहाँ पाउडर दुधलाई लिएको छु जुन 150 ग्राम छ। त्यस्तै गरी चिनी लिएको छु 250 ग्राम छ र 100 ग्राम मैदा लिएको छु। त्यस्तै गरी 2 चम्चा घिउलाई लिएको छु र आधा चम्चा बेकिङ सोडालाई लिएको छु र अलिकति दुधलाई लिएको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। हामीले गुलाब जामुन बनाउनको लागि सबैभन्दा पहिला एउटा ननस्टिक भाँडा लिनुपर्छ र त्यसमा मैले यहाँ घिउलाई राखेँ। यो भाँडा बसाउँदा हामीले ग्यास अन गर्नु हुँदैन र मैले दुधलाई पनि यो घिउमा मिक्स गरेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। यहाँ म चलाउँदैछु। यहाँले यतिखेर चाहिँ ग्यास अन नगर्नु होला र घिउलाई एकछिनसम्म यो दुधमा चलाइसके पछाडि अघि मैले लिएको पाउडर दुधलाई यसमा मिक्स गर्दैछु। पाउडर दुधलाई पनि हामी ग्यास अन नगरिकन एकछिनसम्म यो दुधमा मिक्स गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो बिस्तारै मिक्स हुँदैछ। यहाँले यदि ग्यास अन गर्नुभयो भने हाम्रो गुलाब जामुन राम्रो बन्दैन। त्यसकारणले मेन यसको इन्ग्रिडियन्ट्समा यो बनाउनुलाई नै मुख्य मानिने हुँदा यहाँले यसलाई विचार गर्नुहोला। जब यो मिक्स भइसक्छ त्यस पछाडि हामी ग्यासलाई अन गर्छौँ। यसलाई पकाउँदाखेरि हाई हिटमा नराखी मिडियम हिटमा राखेर पकाउनु पर्ने हुन्छ र यो पकाउँदाखेरि हामीले एकदम विचार गर्नुपर्छ। र यसरी एउटै भएर सबै ननस्टिक प्यानलाई छोडेपछि हाम्रो यो रेडी हुन्छ र यसलाई हामी एउटा बोलमा खनाउँदैछौँ र यसलाई एकछिन सेलाउनको लागि छाडेर म अब चास्नी बनाउनतर्फ लागिरहेको छु। र चास्नी बनाउनको लागि एउटा भाँडामा चिनीलाई राख्नु होला र चिनीलाई राखिसके पछाडि जति चिनी लिएका थियौँ त्यसको डबल मात्रामा मैले पानीलाई राखेँ र अब यसलाई हामी चास्नी बनाउनको लागि एकछिन राम्रोसँग चलाएर पकाउँछौँ। र यसमा मैले यहाँ 2-3वटा सुकुमेललाई पनि टेस्टको लागि राख्दैछु। त्यस्तै गरेर मैले यहाँ अलिकति सेफ्रोनलाई पनि राखेँ जसले हाम्रो गुलाब जामुनलाई राम्रो कलर दिन्छ। यदि यहाँसँग सेफ्रोन छैन भने ओरेन्ज कलर पनि युज गर्न सक्नुहुन्छ, नभए कलर युज नगर्दा पनि हाम्रो गुलाब जामुन राम्रै हुन्छ। हामीले गुलाब जामुनको लागि चास्नी बनाउँदाखेरि धेरै बेर पकाइरहनु पर्दैन। यसलाई यो उम्लिएको 2-3 मिनटसम्म पकायो भने भइहाल्छ र यसलाई हामीले लो हिटमा तातै राख्न पनि सक्छौँ, नभए यसलाई हिट बन्द गरेर छोपेर पनि राख्न सक्छौँ। जे भए पनि चास्नी चाहिँ तातै हुनुपर्छ। गुलाब जामुन बनाउनतर्फ लाग्दैछौँ र गुलाब जामुन बनाउनका लागि हामीले अघि तयार गरेको पेस्टलाई जुन सेलाइसकेको छ अब एकछिन हामी यहाँ माड्नेछौँ र यसलाई मैले चाहिँ यहाँ स्ल्याबमै युज गरेको छु। यहाँले आफूलाई जेमा सुइटेबल हुन्छ त्यसमा गर्न सक्नुहुन्छ। र यसमा मैले यहाँ स्ल्याबमा खनाएर मैदालाई यसमा मिक्स गर्दैछु र मिक्स गरेर यसलाई म मजाले मोल्ने छु। यहाँहरू देख्न सक्नुहुन्छ मैले यहाँ थोरै पानीलाई पनि राखेँ र अब म यसलाई मजाले माड्दैछु। हामीले यो गुलाब जामुनको पिठोलाई एकदम मजाले माड्नु पर्ने हुन्छ, जुन हाम्रो हत्केलाले यसलाई मैले गरे जस्तै गरेर माड्नु होला। र यसलाई मजाले माडिएन भने हाम्रो
गुलाब जामुनको डल्लाहरू सबै फुट्न सक्छ। त्यसकारणले यसलाई मजाले माडेर मात्रै जब यो सबै हाम्रो यो स्ल्याबमा टाँसिएकोहरू पनि मजाले निक्लिन्छ त्यस पछाडि चाहिँ हाम्रो यो पिठो रेडी भयो अथवा डो रेडी भयो भन्ने कुरा बुझ्न सक्छौँ। र यसलाई एकछिन मजाले माडिसके पछाडि अब योबाट म साना साना आफूलाई मनपर्ने साइजको डल्लाहरू बनाउन सकिन्छ। मैले चाहिँ यहाँ साना साना डल्लाहरू बनाएर रेडी गर्दैछु र यसलाई बनाउँदाखेरि कुनै पट्टि पनि फुट्नु हुँदैन। यो फुट्यो भने हाम्रो गुलाब जामुन पनि फुट्छ। त्यसकारणले यसलाई बनाउँदा राम्रो ध्यान दिएर गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ गोलो बनाएर रेडी गरिसकेको छु र यसै गरी मैले सबै डोबाट गोलो गोलो डल्लाहरू बनाउँदैछु। र एकैचोटि सबै बनाएर राखेपछि मात्रै म यसलाई पकाउँदैछु। र यो बनाउनको लागि हामीलाई तेल चाहिन्छ र त्यसको लागि मैले यहाँ प्यानमा तेल तताइसकेको छु र तेल पनि हाम्रो धेरै हिट हुनु हुँदैन। अलिअलि मात्रै तेल तातेको छ भने मात्रै पनि हुन्छ। धेरै हिट भयो भने फेरि यो सबै डढ्न सक्छ र यसलाई पकाउँदाखेरि हामीले लो हिटमा राखेर पकाउनु पर्ने हुन्छ र यसलाई चलाउँदा पनि एकदमै माया गरेर चलाउनु पर्छ। एकैचोटि चलाएर फर्काउन खोज्यौँ भने पनि यो एकदमै छिटो फुट्न सक्छ। त्यसकारणले यसलाई छेउबाट तेललाई मात्रै चलाइदियो भने यो आफै पाक्छ। हामीले गुलाब जामुन बनाउँदा एकदम धैर्यताका साथ बनाउनु पर्छ। यसलाई धेरै हतार गरेर बनाउनु हुँदैन। यहाँ देख्न सक्नुहुन्छ यसलाई नफर्काइकन पनि यो आफै घुमेर फर्किरहेको छ र दुवैपट्टि गोल्डन ब्राउन भइसके पछाडि हामी यसलाई निकालेर अघि हामीले तयार गरेर राखेको चास्नीमा सिधै डुबाउनु पर्छ। मेरो चास्नी यहाँ देख्न सक्नुहुन्छ बाफ आइरहेको छ, तातै छ। म यसमै यी डल्लाहरूलाई हाल्दैछु। यसरी नै अरू बाँकी रहेको गुलाब जामुनलाई पनि फेरि म तेलमा फ्राई गर्दैछु। यसलाई पनि म एकदम बिस्तारोसँग अघि जसरी नै पकाउने छु र यो तयार भइसकेको छ। अब म सबै गुलाब जामुनहरूलाई यो चिनीको चास्नीमा राख्दैछु र यसरी राखे पछाडि हामीले 1.5 देखि 2 घण्टासम्म यो चिनीको चास्नीमा छोड्नुपर्ने हुन्छ र हाम्रो गुलाब जामुन फुलेर रेडी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा पनि गुलाब जामुन फुटेको छैन। बजारमा सजिलैसँग पाइने पिठो गुलाब जामुनको मिक्सर पाइन्छ। त्यो मिक्सरबाट बनाएको गुलाब जामुन र यसरी बनाएको गुलाब जामुन एकपटक बनाएर अवश्य ट्राई गर्नुहोला। धेरै नै फरक हुन्छ, धेरै मिठो हुन्छ, स्वादिलो हुन्छ र यो बनाएर अवश्य ट्राई गर्नुहोला र आफ्ना आमाहरूलाई यसपटकको माता तीर्थ औँसीमा गुलाब जामुन बनाएर अवश्य खुवाउनुहोला। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आजको रेसिपी हेरेर यहाँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला र आगामी दिनमा यस्तै भिडियो लिएर आउने आशा अपेक्षाका साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।